साइला दाइ छ म जाने ठाउँमा बादालु रहेछ ए हुर्र गर्दै गिटी कुटिया छ खाजा खाजा बसिया छ त्यहाँ पुलको मुखबाट फर्केर गरे त्यत्रो 17,000 जनता मारेर आन्दोलन गरेर आएको त्यही एउटा फोहोर मैला पनि त्यही बालनकै टाउको गइरहेको छ अहिले दर्शक महानुभाव यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र यति बेला म छु यो बिसानेमा बन्दै गरेको यो ट्याङ्की जहाँ यति बेला तपाईँहरूले देखिरहनु भएको छ ट्याङ्कीको फाउन्डेसनमा चाहिँ यो ढलान गर्नको लागि यो जग ढलान गर्नको लागि अथवा यो मुनि चाहिँ ढलाइ गर्नको लागि चाहिँ यो सोलिङ यति बेला गरिरहनु भएको छ दर्शक महानुभाव र यति बेला हाम्रो ट्रेनिङ सेन्टरका भाइहरू पनि हामी यहाँ देखिरहेका छौँ आज यो ट्रेनिङ सेन्टरबाट यो श्रमदानको लागि चाहिँ सरिक हुनु भएको छ हामी यहाँ देखिरहेका छौँ गिटी कुट्ने महानुभावहरू पनि यहाँ प्रशस्तै हामी देख्न सक्छौँ हेर्नुहोस् दर्शक महानुभाव र त्यसै गरी माथि पनि धेरै हुनुहुन्छ र यसरी यो ट्याङ्कीको ढलाइको लागि चाहिँ यो भुइँ ढलाइको लागि चाहिँ यो सोलिङ यसरी गरिरहनु भएको छ यो माथि चाहिँ ट्याङ्की बस्ने छ दर्शक महानुभाव यो ट्याङ्की चाहिँ यति बेला गोर्खा पिस फाउन्डेसन त्यसै गरी खर्ब साम्पाङ सपोर्टर कमिटीबाट चाहिँ यो निर्माण भइरहेको चाहिँ हुनेवाला छ र भइरहेको छ दर्शक महानुभाव यसरी युद्धस्तरमा चाहिँ ट्याङ्कीको यो सोलिङ भइरहेको छ दर्शक महानुभाव हजुर के छ हजुर यहाँ के हुँदैछ अलिकति यो सोलिङ गरेर हजुर सोलिङ गरिसकेर अनि आज यो सोलिङको केही कार्यक्रम हुँदैछ हजुर अब के अरे हाम्रा के अरे नयाँ लाउरे हुनेहरूले पनि ट्रेनिङ सेन्टरको भाइहरू ट्रेनिङ सेन्टरबाट के अरे सब के अरे सहयोग गर्दै हुनुहुन्छ र उसले ठिकै छ के अरे यो हुँदैछ अब भइसकेपछि हजुरको नाम मेरो नाम प्रेम खालिङ हो कहाँबाट आउनुभयो म धरान एघारबाट यसरी दर्शक महानुभाव विकास गर्नको लागि सबै जित्नै पऱ्यो होइन धरानमा अब मेयर आउनुभएको छ होइन हाम्रो हप्ता साम्पाङजीले अब सबलाई हामीलाई त्यो बाटो देखाउनु भएको छ यस्तो गर्नुपर्छ आफैले चाहिँ देश बनाउनुपर्छ आफै अगाडि बढ्नुको लागि आफैले सब चिज गर्नुपर्छ भन्ने उहाँले चाहिँ उहाँ अलिकति अग्रसर भइदिनुको कारणले गर्दा चाहिँ अब सबै जनताहरू चाहिँ अब हामी साथ सहयोग हो त्यो घरमा चाहिँ हामी सब जम्मा भई अब यहाँ श्रमदान गरिँदैछ होइन अब यो मेसेजहरू चाहिँ अब बाहिरतिर विदेशतिर बस्नेहरू होइन सब नेपाल अधिराज्यभरिले चाहिँ के अरे देख्नु पाओस् र यस्तै गर्दै चाहिँ नेपाल चाहिँ अगाडि बढ्दै जाओस् भन्ने चाहिँ अब हाम्रो कामना पनि छ र यस्तो हुँदै जाओस् अब जे होस् हाम्रो साम्पाङज्यूले अब कुनै पनि नराम्रो काम गर्नुभएको होइन यो भनेको सब धेरै राम्रो कामहरू हो र कुनै अब उहाँले यो सकेर पनि हामी साबुन फ्याक्ट्री खोल्छौँ र कुनै के अरे एउटा पिटको फ्याक्ट्रीहरू खोल्छौँ भन्दाखेरि के नराम्रो कुरो त होइन उहाँको लागि चाहिँ हामी सबै साथ सहयोग दिनुलाई हामी तयार छौँ हामी सधैँभर उहाँले देखाएको बाटोमा चाहिँ हामी उहाँ चाहिँ अगाडि बढ्नु पर्यो हामी साथ दिनु हामी तयार छौँ भन्दै अब यति नै यसरी
माथिबाट चाहिँ लाइनबद्ध भएर चाहिँ ढुङ्गालाई यसरी उहाँहरूले चाहिँ ल्याइरहनु भएको छ यहाँ सोलिङ गर्नको लागि। हजुर मेरो नाम अशेष राई। हजुर कहाँबाट? म धनकुटाबाट। धनकुटाबाट है। आज चाहिँ यो एपेक्स हजुर एपेक्स गोर्खा ट्रेनिङ सेन्टरबाट चाहिँ यो श्रमदानको लागि आउनु भएको छ है। हजुर कस्तो लागिरहेछ तपाईँलाई? यहाँ अब श्रमदान गर्नु पाउँदा धेरै खुसी लागिरहेछ। हजुर हजुर यता तपाईँको नाम? किसन राई। कहाँबाट हो? धरान 6 पानमराबाट है। हजुर यो अभियानमा तपाईँको यो पहिलोचोटि हो? हजुर हजुर कस्तो लागेछ? एकदम खुसी लागिरहेछ सहयोग गर्न पाएर। हजुर हाम्रो मेयरज्यूको बारेमा धेरै सुनिएको थियो। हजुर आज आएर सहयोग पनि गर्यो, यसमै धेरै खुसी छु। हजुर हजुर तपाईँको नाम? नाम विवेक राई। कहाँबाट हो तपाईँ खास? सङ्घसभा। सङ्घसभा? हजुर सङ्घसभा कहाँ? सङ्घसभा सिलिचुङ गाउँपालिका। सिलिचुङ गाउँपालिकाबाट चाहिँ ट्रेनिङको लागि धरान आउनु भएको छ हो? ट्रेनिङ सेन्टरबाट चाहिँ अहिले यो खानेपानीको यो अभियानमा जोडिनु भएको छ। हजुर कस्तो लागिरहेछ? एकदम अब खुसी, अब मनोरञ्जन भन्नु मनोरञ्जन। रमाइलो पनि भइरहेछ। पनि अब श्रमदानहरू यस्तो बल्का काम गाउँघरमा भइरहन्छ नि। भइरहन्छ? हजुर यो त केही जस्तो लाग्दैन होला है? ठिकै भनौँ न। अब गाह्रो चाहिँ कतिको भएको छ? गाह्रो भनेको अब अलिअलि भनौँ न। तपाईँको नाम? मेरो नाम मोहन तामाङ। हजुर कहाँबाट हो? मरङबाट। मरङबाट है। हजुर पहिलोचोटि हजुर यो अभियानमा हजुर कस्तो लागिरहेछ? मलाई ठिकै लागिरहेछ। कस्तो भन्ने अब ठिकै छ, अब राम्रो छ। अब सर सहयोग भनेको अब सामाजिक सेवा गर्नै पर्यो। सबै ठिकै छ हाम्रो। साह्रो भइरहेछ कि रमाइलो भइरहेछ? मलाई ठिकै भइरहेछ, रमाइलो पनि अब साह्रो पनि छ, रमाइलो पनि छ, सबै ठिकै छ। सबैजनाले गर्नुभएको छ होइन, खुसी छ। हजुर ठिक छ, ठिक छ। हजुर। तपाईँको नाम? प्रवीण दिल्ली। हजुर कहाँबाट खास तपाईँ? खास चाहिँ तेर्सुमबाट। अहिले झरा बस्न माथिलाल चाहिँ त्यही भएर धेरै बसिरहेको अहिले सेन्टरमा हुनुहुन्छ तपाईँ हजुर सेन्टर है? यो अभियानमा तपाईँ यसरी जोडिरहनु भएको छ है? हजुर कस्तो लागिरहेछ अलिकति अनुभव? अब साथीहरूसँग पनि काम गरिरहेछ, सेन्टरको साथीहरूसँग। हजुर अब सेन्टरको साथीहरूसँग यसरी काम गरेको थिएन, पहिलो अनुभव हो। रमाइलो पनि भइरहेछ। अब सधैँ ट्रेनिङ गर्ने बानी, अनि अब यस्तो धरानको लागि गरिरहेछ। जे जस्तो गरिरहेछ अब हाम्रो अग्रज हामीभन्दा ठुलोहरू पनि हुनुहुन्छ। हजुर उहाँहरूसँग काम गर्दाखेरि कस्तो रमाइलो नै फिल भइरहेछ। भनेको अब अलिअलि पनि जिउ अलिअलि हुन्छ, त्यस्तो अलिअलि गल्न त गलिन्छ। रमाइलो भइरहेछ। रमाइलो भइरहेछ है? कहाँबाट? पास्टरबाट है? हजुर अब यो श्रमदानमा आज आउनुपर्छ भन्ने चाहिँ हिजो साँझतिर थाहा भएको दाइ। हिजो साँझमा थाहा पाइयो है? हजुर हिजो हामी यहाँ उसो आएको थियौँ। हजुर त्यति बेला यहाँ यो अभियान भइरहेको छ। हामी फर्किँदै गर्दाखेरि हजुर हामीलाई यहाँ धरानको मेयर हजुर हकार सम्पाङज्यूले हजुर निम्तो दिनुभएको थियो। हजुर त्यही भएर त्यो सुन्दै गर्दा कस्तो लाग्यो तपाईँले? हजुर त्यो सुन्दै गर्दा उहाँले निम्तो दिँदै गर्दा कस्तो लाग्यो? निम्तो भन्नाले नि अब यस यहाँ उहाँको हामीले फेसबुकतिर नि हेरिरहेको छौँ नि त। हजुर अभियानहरू। त्यही भएर अब आफूलाई पनि एकचोटि आउनु चाहिँ मन थियो। हजुर यस उहाँले हामीलाई त्यो आउने मौका जुराइदिनु भयो। खुसी हुनुहुन्छ? त्यसको लागि हजुर बढी खुसी। तपाईँको नाम? हजुर कहाँबाट हो? हजुर विराट चोकबाट है? एपेक्स यो गोर्खा ट्रेनिङ सेन्टरबाट है? कतिको यो ढुङ्गा बोक्ने यो एक्सर्साइज छ तपाईँहरूको यो उसमा चाहिँ प्रयोग हुन्छ होला यो? हजुर मलाई तपाईँ अलरेडी अब तपाईँ एक्सर्साइज गरिरहनु पर्ने हुन्छ होइन? हजुर यसले चाहिँ कतिको एक्सर्साइजलाई हेल्प गर्छ होला जस्तो लाग्छ? हजुर यसले त शब्द त राम्रै गर्छ हजुर।
हजुर राम्रै गर्छ दर्शक महानुभाव यति बेला यो एपेक्स गोर्खा ट्रेनिङ सेन्टरबाट चाहिँ उहाँहरू यो श्रमदानमा यो लिसाने खोलामा बन्दै गरेको यो ट्याङ्कीको यो श्रमदानमा चाहिँ खटिनु भएको छ र यहाँ हामी उहाँहरूसँग सकेसम्म प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। तपाईँको नाम? मेरो नाम निरज हो। कहाँबाट हो? पास्तरबाट है। त्यो श्रमदानमा पहिलोचोटि हो? पहिलोचोटि है? सबै साथीभाइ हाँसिरहेछ, कस्तो लागिरहेछ? एकदम सही लागिरहेछ, मजा आइरहेछ। त्यो ट्रेनिङको लागि चाहिँ यो ढुङ्गा बोक्ने योले चाहिँ कतिको हेल्प गर्छ होला? एकदम मजाले हेल्प हुँदो रहेछ हातको लागि चाहिँ। हो, हातको लागि चाहिँ जिउ ढाड पनि मजाले बटार बुटेर हुँदो रहेछ। जस्तै यो एक्सर्साइज युज हुन्छ कि हुँदैन खास हाम्रो यो ट्रेनिङमा? ट्रेनिङमा यो युज हुने रहेछ। ह्याभिङको लागि चाहिँ एकदम युज गर्छ। ह्याभिङको लागि चाहिँ दिएको कोहीलाई होल्ड गरेर बस्नुपर्ने हुन्छ यहाँ होइन है? जस यहाँ बलको काम छ होइन? आज पहिलोचोटि आउँदै हुनुहुन्छ है? रमाइलो लागिरहेछ है? योभन्दा अगाडि आउनु भएको थिएन? यहाँ चाहिँ आएको थिएन, अरू ठाउँको है। तपाईँको नाम? मेरो नाम लेलिन राई हो। लेनिन राई। कहाँबाट? म धनकुटाबाट है। यो होल्ड गरेर राख्नु परिरहेछ, अलिकति युज भइरहेछ अहिले एक्सर्साइजमा पनि है? ए रेस्ट हो? रेस्ट हो नि त? ल रेस्टमा पनि अलिकति अब झन् रेस्ट गर। भाइको नाम? शुभम कहाँबाट? पिटडीबाट है। यो अभियानमा यसरी जोडिन पाएका छौँ हामी होइन? हजुरलाई चाहिँ कस्तो लागिरहेछ? मलाई खुसी लागिरहेछ हेल्पिङ ह्यान्ड बनाउनलाई। अलिकति अनुभव यहाँ आउँदाखेरि एउटा हुन्छ नि भन्नाले यहाँ चाहिँ फर्स्ट टाइम हो। पहिला उतातिर पनि यस्तो प्रोग्रामहरू युथहरू क्लबहरूबाट बेला बेला प्रोग्रामहरूतिर चाहिँ गएको थिएँ। यहाँ चाहिँ अब यो फाउन्डेसन युकेपी स्कुलमा आउँदा चाहिँ खुसी लागिरहेछ हेल्प गर्दा। भाइ नमस्कार। भाइको नाम? सङ्गम गुरुङ। कहाँबाट? हजुर म तेह्रथुमबाट। तेह्रथुमबाट है। हजुर। आज यो ढुङ्गा बोक्ने चाहिँ कार्यक्रम रहेछ। हजुर। कति बेला थाहा पाउनुभयो तपाईँले? हजुर हामीले सेन्ट्रललाई चाहिँ मेरो साथले चाहिँ इन्भाइट गरेको छ भन्ने कुरा चाहिँ कहिले थाहा पाउनु? कति थाहा भएको जाउँ जस्तो लाग्यो कि होइन? के जाने जस्तो? काम जस्तो अब के धरानको लागि गरौँ जस्तो लागेर आयो। हजुर। जस आज कति यहाँ ढुङ्गा बोक्ने काम चाहिँ अहिले कति भइसक्यो? यो भनेको मतलब कति टाइम भइसक्यो यहाँ? हामी त 12 बजीदेखि आयो। 12 बजीदेखि आएको है? हजुर। काम गरेकै हुनुहुन्छ? हजुर। योभन्दा अगाडि यो ढुङ्गा बोक्ने अनि अरू के गर्नु? अघि त्यहाँ छोटो पाइप बोक्यो अनि त्यहाँबाट ढुङ्गा उसाल्यो, त्यति हो गर्नु गऱ्यो। त्यस यो अभियानमा जोडिन पाउँदा धेरै खुसी लाग्यो। हजुर। तपाईँको नाम? मेरो नाम आशिष राई। कहाँबाट हो खास? म धनकुटाबाट है। हजुर। कस्तो लागिरहेछ तपाईँलाई यो? मलाई एकदम खुसी लागिरहेछ। अब हामीले यो मौका पायौँ, अवसर पायौँ अनि अब हामीलाई यो अपर्च्युनिटी दिनुभयो, एकदम खुसी लागिरहेछ। यो अपर्च्युनिटी पाउँदाखेरि हजुर खुसी हुनुहुन्छ? एकदम खुसी छु है। हजुर एकदम, किनभने अब हामीलाई मान्छेलाई चाहिने भनेको पानी नै हो होइन? यो पानीको यहाँ अभियान भइरहेछ होइन? पानी भएपछि अब मान्छेलाई अब मेन भनेको पानी हो। पानी भएपछि अब हरेक मान्छेलाई फुलफिलमेन्ट हुन्छ अनि यो एकदम मेन कार्य नै यही हो। एकदम यसले एकदम विकासको एकदम यो के हो अब। तपाईँको नाम? मेरो नाम चाहिँ सिद्धिक राई। कहाँबाट हुनुहुन्छ? म धरान 16बाट हो। हजुर। मलाई एकदम राम्रो लागेको छ यो अभियान, राम्रो हो यो खाने पानी निकाल्नु भनेको, किनकि धरानमा धेरै अभाव छ पानीको सबैतिर। तपाईँ चाहिँ एउटा धरानमै हजुर कोही बासी भएको हुनाले पानीको हाकारी कस्तो छ त तपाईँलाई थाहा छ होइन? धेरै गाह्रो हुन्छ। अहिले पनि स्टिल अहिले पनि पानी मजाले आउँदैन ठाउँ ठाउँमा। अहिले चाहिँ भनौँ न पानी पर्ने भएर पनि मजाले आएको छैन कति ठाउँतिर, पानीहरू अभावै छ भने लागि चाहिँ होइन। हल्का सम्पर्कले खटी पनि राख्नुभएको छ हामीसँग होइन? अहिले पनि अघि आउनु भएको थियो? हजुर आउनुभएको थियो, गर्नुभयो हल्का। के गर्नु उहाँले? ढुङ्गाहरू हामीसँग यता मिलाउने काम गर्नुभयो। फरक त केही छैन,
उहाँ पनि सामान्य मान्छे जस्तै गरिरहेको छ हामी जस्तै काममा अब हात जोडिरहेको थियो हामीसँगै गरिराख्नुभएको छ हामी सँगसँगै अब त्यस्तो मेयर जस्तो गर्नु हुँदैन पुरानो मेयरहरू जस्तै गाडी हिँडेको डुलेको जस्तो त्यस्तो गर्नुपर्छ सबै राम्रै गरिराख्नु भएको छ थिएन एकदम यस्तो त थिएन नि देखेकै पनि थिइनँ सुनेकै पनि थिइनँ नाम पनि थाहा छैन अहिले पनि मलाई त नाम पनि थाहा छैन पुरानो मेयरको थाहै छैन तपाईँको नाम मेरो नाम विष्णु लिम्बू हो कहाँबाट अहिले हालै चाहिँ म धरान 13 मा बस्छु ट्रेनिङ सेन्टरमै बसिन्छ घर चाहिँ खास मेरो 13 थुम हो हजुर मा पनि आएको थियो एक दुईचोटि वृक्षारोपणमा पनि आउनुभयो हजुर अनि यो श्रमदानमा चाहिँ पहिलोचोटि आउँदै हुनुहुन्छ है पहिलोचोटि अब पहिलोचोटि आएको हुनाले चाहिँ अब हामी पनि चकित छौँ होइन अब यस्तो पुरा मास उयसमा चाहिँ काम हुँदो रहेछ भन्ने सोचेको पनि थिएन श्रमदान हुन्छ भन्ने चाहिँ सुनेको थियो त्यस्तै त होला नि जस्तो लाग्छ तर यस्तो सबैले यस्तो साथ समर्थन दिएर गर्नुहुँदो रहेछ मेयरज्यू पनि आएर घरिघरि आएर हौसलाहरू दिनुहुँदो रहेछ होइन अनि त्यो खुसी लाग्यो जस रमाइलो लागिरहेछ खुसी छौँ हामी एकदम हजुर मजा लिँदै अब श्रमदानमा खटिरहेको छौँ हजुर तपाईँको नाम राजेश राई कहाँबाट हुनुहुन्छ खोटाङबाट है एकदम ठिक लागिरहेको छ मजा लागिरहेको ठिक छ पहिलोचोटि हो हजुर पहिलोचोटि पहिलोचोटि र गाउँको लागि चाहिँ अब गाउँमा अब सबै कुराहरू थाहा भइराखेको हुन्छ नि त अनि अहिले चाहिँ अब नयाँ ठाउँमा फरक पनि छ र ओभरअल सबै ठिकै छ राम्रो लागिरहेको छ तपाईँलाई कस्तो नमस्ते मेरो नाम चाहिँ निनम राई आज धरानमा यहाँ हर्क साम्पाङ राई सरलाई चाहिँ सरको योमा चाहिँ हेल्प गर्नु पाउँदा चाहिँ खुसी लागेको छ त्यो फर्स्ट टाइम हो यो खुसी लाग्यो मेरो नाम चाहिँ सुशाङ देव हो र म चाहिँ विराटनगरबाट हो यस्तो सहयोग गर्नु पाउँदा खुसी लागिरहेछ आफैलाई पहिलोचोटि हजुर पहिलोचोटि हो मेरो सुनेको थिएँ यसो भइरहेछ भनेर तर आफै त्यो चाहिँ भएको थिएन फरक त केही छैन मजै आइरहेको थियो मजा आएर चाहिँ हजुर मजा आएर मेरो नाम मनोज लिम्बू हो म यहीँ तराराबाट मजा आइरहेको छ साह्रै मजा त्यति मजा आइरहेछ सहयोग गर्नु पाउँदा मजा आइरहेको छ सबै हजुर मेरो नाम चाहिँ शङ्कर लिम्बू म चाहिँ दमक झापाबाट र मलाई यहाँ यसो सहयोग गर्न विकास गर्न रमाइलो लागिरहेछ खुसी लागिरहेछ आफू सहयोग गर्न पाउँदा यसले हाम्रो फिजिकल जस ट्रेनिङमा पनि धेरै असर पार्छ यसले हाम्रो जस मसलहरूमा जस बिल्डअप गर्नु है एक्सर्साइज ट्रेनिङ भन्दा राम्रो अझ राम्रो हो यो हजुर यसले धेरै मद्दत गर्छ हजुर धेरै मद्दत गर्छ हजुर असर पुर्याउँछ राम्रो असर पुर्याउँछ उहाँले आएर अब जस के कसो गर्दैछ हेर्नुभयो है हामीलाई पनि अब राम्रो कति टाइम बस्नुभयो यहाँ मेरो उत्साह दिनुभयो हजुर यहाँ आएर 10-15 मिनट हेर्नुभयो यताउता सबै हजुर अनि उत्साह दिनुभयो ठ्याक्कै के भन्नु ठ्याक्कै त अब धन्यवाद भन्नुभयो हामीलाई है लाउरे लाग्नुपर्छ भन्नुभयो हजुर पक्कै लागेर जानुपर्छ सबैजना लागेर जानु भन्नुभयो त्यसरी भन्नुभयो हजुर सबैजना लागेर जानुपर्छ भन्नुभयो हजुर मेरो नाम रोबी खेरा के छ अलिकति सेयर गरिदिनुहोस् यहाँ आउँदाखेरि हजुर होइन मलाई एकदमै खुसी लागेको छ म चाहिँ उहाँलाई सोसियल मिडियामा देख्दै आइरहेको थिएँ अनि उहाँबाट एकदमै इन्सपायर भएको छु उहाँलाई सपोर्ट गर्नु पाउँदा एकदमै मनबाटै खुसी लागिरहेछ मेरो हक साम्पाङ हजुर प्रति चाहिँ उहाँलाई हजुर म काठमाडौँ हुँदाखेरि उहाँ सेलेक्ट हुनुभएको थियो नि मेयरको लागि अनि उहाँलाई सोसियल मिडियामा एकदमै उहाँ आबद्ध हुनुहुन्थ्यो र उहाँको एकदमै ठुलो सपोर्टर हो म भनौँ सोसियल मिडियामा तपाईँले मेयर हर्क साम्पाङलाई देखिरहनुहुन्थ्यो प्रत्यक्ष चाहिँ भेट्नु भएको थियो यसरी नजिक देखादेख चाहिँ हजुर आजै हो हजुर उहाँलाई चाहिँ देखिरहेको थिएँ म बाटो हुँदै हिँडिराख्नुहुन्थ्यो आज चाहिँ प्रत्यक्ष रूपमा देख्न पाइयो उहाँलाई र खुसी छु म उहाँलाई भेट्न पाउँदा
मेरो नाम ल्याङ सुब्बा, म चाहिँ उलाबारी मोरङबाट। यहाँ मजा आइरहेछ सघाउँदा पनि, हातहरू दुखिरहेछ। ढुङ्गा बोक्ने काम चाहिँ सकिएको हो। मसल बन्दैछ? मसल बन्दैछ। कतिवटा ढुङ्गा बोकियो? ठ्याक्कै कतिवटा ढुङ्गा बोकियो होला यहाँनिर यसो अनुमान? 400-500 वटा भन्दा धेरै। 500 वटा जति चाहिँ बोकिसक्यो? ठुलो काम भन्छ। हस् हस्। दर्शक महानुभाव, यति बेला यो एपेक्स गोर्खा ट्रेनिङ सेन्टरका भाइहरू आउनु भएको छ यहाँनिर यो श्रमदानको लागि चाहिँ। उहाँहरूकै श्रमबाट चाहिँ यति बेला यो तल हामी देख्न सक्छौँ यो जुन सोलिङ भइरहेको छ उहाँहरूले नै ओसार्नु भएको ढुङ्गा हो यो दर्शक महानुभाव। र यति बेला यो ब्रेक टाइम भएको छ र खाजा खाने टाइम भएको यहाँ जानकारी भएको छ। र हामी यहाँ देख्न सक्छौँ गिटी निरन्तर कुटिरहनु भएको छ। माथि हामी देख्छौँ त्यस्तै गिटी कुटिरहनु भएको छ। दिदी बहिनी आमाहरू पनि हुनुहुन्छ र बुवाहरू पनि हुनुहुन्छ। अनि यहाँ पानी पनि ल्याइएको छ है दर्शक महानुभाव, एकदमै सङ्लो यो मिल वाटर जत्तिकै छ यो पानी पनि ल्याइएको छ यहाँ हामी यहाँ देख्न सक्छौँ। हाम्रो कामहरू चाहिँ हामीले देखेर हामीले गरिरहेका छौँ। अब इन्टेक निर्माण, यो खानेपानी ट्याङ्की तथा इन्टेक निर्माणकै क्रममा अब चलिरहेको छ तीव्र रूपमा। हेर्नुहोस्, अब यो सबै धराने जनता तथा देश विदेशमा भएको दाजुभाइ तथा दिदीबहिनीहरूमा यो अवगत नै भइसकेको होला। अवगत नभएकोलाई हामी के भन्न चाहन्छौँ भने धरान नागरिक स्वतन्त्र समाजले देश विदेशमा आज यो ब्रिटिस गोर्खा फाउन्डेसनले बनाइदिनु हुने हो। यसको रेखदेख चाहिँ गोर्खा हाम्रा ब्रिटिस गोर्खा वेलफेयरले हेरिराख्नु भएको छ र हेर्नु हुँदैछ, हेर्नुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई सहयोग गरिरहेका छौँ। जे जति जस्तो उहाँहरूलाई सहयोग पर्छ त्यो चाहिँ हामीले जुटाइदिने काम हो। र त्यसले गर्दाखेरि अब काम चाहिँ यो भइरहेको छ। अब सुरु छ, आजदेखि चाहिँ सोलिङको कामहरू सुरु भइसकेको छ। यति नै हो त। यति मैले जाने बुझेको चाहिँ यति नै हो। यो काम 3 महिनामा सिद्धाउने भन्ने चाहिँ हाम्रो ब्रिटिस गोर्खा वेलफेयरले भन्नुभएको छ। लगभग मङ्सिर महिनासम्ममा यसको अन्त्य गर्ने भन्नुभएको छ। हाम्रो सहयोग कतिको अब अहिलेसम्म जुटि नै रहेको छ। उहाँहरूले मात्रै ताकेता गरेर नहुँदो रहेछ, जनशक्तिको कुरा रहेछ। त्यसले गर्दाखेरि अब हुन्छ नै होला। पक्कै पनि यो सहयोगार्थबाटै निर्माण हुने होला होइन? हजुर, पक्कै राज्यको यो ढोगटीबाट आउने त होइन यो। यसमा चाहिँ म तपाईँलाई र मेरो धरानलाई तपाईँ के भन्न चाहन्छु भने देश विदेशमा भएको यो हाम्रो धरान उपमहानगरपालिकाको तर्फबाट अहिलेसम्म यसमा कुनै पनि 1 रुपियाँ बजेट छुट्याइएको छैन। बजेट छुट्याउनलाई त व्यक्तिले एक्लै हुँदैन, कार्यपालिका बैठकले यसलाई निर्णय गर्नुपर्छ, अनुमोदन गर्नुपर्छ। त्यो भएको छैन अहिलेसम्म। हाम्रो अहिलेसम्म चलेको सबै हाम्रो दाताहरूले देश विदेशमा हुनुभएका नेपाली दाजुभाइ तथा धरानवासीहरूले नै गरेको सहयोगबाट अहिले काम भइरहेको छ भन्नु पर्यो। दाइ छ म जाने ठाउँमा बादालु रहेछ। गर्दा गिटी कुटिया छ, खाजा खाजा बसिया छ। रमाइलो रमाइलो रमाइलो। हाम्रो नेतै रमाइलो, हामी नै रमाइलो। प्रचण्ड अघि आएको हो त्यत्रो देख्नुभयो? के को देख्छ त्यो प्रचण्ड अहिले त्यो। आज यहाँ श्रमदान साथसाथै वृक्षारोपण उहाँ सरिक हुनेछ भन्ने यहाँ बुझिएको छ।
त्यहाँ पुलको मुखबाट फर्केर गरे त्यत्रो 17,000 जनता मारेर आन्दोलन गरेर आएको त्यही एउटा फोहोर मैला पनि त्यही बालनकै टाउमा गइरहेको छ अहिले सबैको दायित्व होइन हाम्रो दायित्व होइन यो गिटी कुट्नु यो हामी यहाँ र श्रमदान दिनु हामी भुपुले झन् पैसा पनि श्रमदान पनि अनि त्यो हाम्रो दायित्व होइन के ऊ चाहिँ त्यो पुलबाट फर्किने हो त त्यो यहाँ भएदेखि चाहिँ यहाँ कुरा गर्नु भनेको थिएँ यो दिउँला भनेको थिएँ तर के गर्नु आउनु भएन प्रचण्ड यहाँ आउनु भएको भए तपाईँले उहाँसँग केही कुरा राख्न चाहनुहुन्थ्यो म चाहिँ यसो भन्थेँ सर नमस्कार यो एक बाजी यो गिटी खुट्टिनु पर्यो तपाईँले यत्रो जनआन्दोलन गरेर त्यत्रो 17,000 जनता मारेर त्यसरी गरेर आउनुभएको त्यही कुर्सीकै लागि मात्रै त होइन होला नि त केही न गर्नुपर्ने होला नि त त्यो फोहोर मैला नि अहिलेसम्म नै त्यतिकै उसलाई उसको घरबाट निस्किँदैन त फोहोर मैला म चाहिँ त्यो भन्न चाहन्छु यो जनतालाई के गर्यो त नेपाली जनतालाई के गरिन नि त केही गर्यो त गरेको छैन त कुनै पनि नेताले अब शेरबहादुर देउवाले देशै बेचेर खायो हाम्रो नेपालै बेचेर खायो त्यो होइन नि त दायित्व हाम्रो जनताप्रति माया राख्नु पर्यो नि त हामी कहाँ जान्छ मेरो पछाडि यत्रो जनताहरू छ आमा बुवा दाजुभाइ दिदी पनि छ म के गर्नुपर्ने मेरो त्यो सोच्नु पर्यो नि त उसले होइन सर लु नमस्कार